दर्शकबिन नमस्कार, म अर्जुन तामाङ टुरिज्म समाचार विशेषमा तपाईँलाई स्वागत छ। आज हामी नेपालको पर्यटन के अहिलेको अवस्था, यो जो विश्वभर फैलिएको कोरोना भाइरसले पारेको प्रभाव र नेपालमा झन्डै 4 महिना लकडाउनको पिरियड र नेपालमा रहेका पर्यटन व्यवसायीहरूको अवस्था र भोलिको अवसर चुनौती लगायतका विषयवस्तुमा आज हामी कुराकानी गर्नेछौँ। यसका लागि नेपालमा लामो समयदेखि पर्यटन क्षेत्रमा आबद्ध रहनुभएका व्यक्तित्व अम्बर तामाङज्यू, उहाँ श्री वेल्स थ्री वेल्स का प्रबन्ध निर्देशक हुनुहुन्छ र यसै गरी टानका पूर्व उपाध्यक्ष समेत हुनुहुन्छ। उहाँको घर सोलुखुम्बु हो र अहिले उहाँहरूले एउटा अभियान चाल्नु भएको छ, सस्टेनेबल माउन्टेन टुरिज्म नेटवर्क भनेर। यो अभियन्ताको रूपमा उहाँको टिमले यो अभियान चालिराख्नु भएको छ। के हो त वास्तवमा सस्टेनेबल माउन्टेन टुरिज्म नेटवर्कको काम र उहाँको पर्यटन क्षेत्रको अनुभव र अब लकडाउन पछिको नेपालको पर्यटनको अवस्था कस्तो रहन्छ र कसरी नेपालको पर्यटकीय यात्रा अगाडि बढ्छ भन्ने विषयवस्तुमा आज हामी कुराकानी गर्नेछौँ। आजको हामीले गेस्टको रूपमा मैले अघि नै उद्घोष गरेँ, अमर तामाङ हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद अर्जुनजी। सन्चै हुनुहुन्छ? सन्चै भन्नु पऱ्यो। मैले सुरुमा एउटा क्वेसन गरेँ, जस्तो तपाईँहरूले अहिले एउटा अभियान चाल्नु भएको छ होइन, सस्टेनेबल माउन्टेन टुरिज्म नेटवर्क। खास यसको उद्देश्य चाहिँ के हो? सस्टेनेबल माउन्टेन टुरिज्म नेटवर्क चाहिँ एउटा यो विशेष गरिकन पर्यटनभित्र पनि यो माउन्टेन टुरिज्म, जसभित्र चाहिँ अब मेन चाहिँ ट्रेकिङ र पर्वतारोहण पर्छ, त्यो दुईवटा क्षेत्रमा संलग्न भएको व्यवसायीदेखि गाइडहरू, मजदुरहरू सबैले चाहिँ एउटा आफ्नो मनमा लागेका कुराहरू एक आपसमा बाँडुन्, सुनाउन् भनेर एउटा हामीले सामाजिक सञ्जालमा मञ्चको रूपमा एउटा समूह स्थापना सुरु गरेका हौँ। त्यसमा चाहिँ अहिले करिब 400 जना जति साथीहरू जोडिनु भएको छ र त्यहाँ चाहिँ हामी अहिले यो पर्यटनको हालसालै के भइराखेको छ त्यो इस्युहरू अनि सम्भावना, अब चुनौतीहरूको बारेमा चाहिँ छलफल गर्ने, पोस्टहरू गर्ने, अब मनपर्नेहरूले लाइक गर्ने अनि त्यसपछि त्यहाँ कमेन्टहरू गर्ने, त्यस्तो भइरहेको छ। जस्तो अहिले सरकारले विशेष गरेर पर्यटनकै लागि भनेर पर्यटन विधेयक 2077 ल्याउने तयारी गरिरहेको छ। त्यसमा तपाईँहरूले टिका टिप्पणी गर्ने, त्यसलाई सल्लाह सुझाव दिने र यो नेटवर्कले कतिको काम गर्छ र त्यसको प्रभाव कस्तो रहन्छ? वास्तवमै भन्नुपर्दाखेरि चाहिँ हामीले त्यो नेटवर्क सुरु गर्दाखेरि एउटा सानो समूहमा भएको, त्यसमा सानै समूह, हामी 6-7 जनाको समूहमा पनि गाइड पनि थियौँ अनि म जस्ता अब व्यवसायी पनि थिएँ अनि अन्य साथीहरू पनि हुनुहुन्थ्यो, गाइडभन्दा अन्य जिम्मेवारीमा रहने मजदुर साथीहरू पनि हुनुहुन्थ्यो। अनि होइन, यो ऐनकै बारेमा चाहिँ हामीले कम्तीमा एउटा केही छलफल गरौँ, किनभने हामीभन्दा ठुल्ठुला संस्था, हाम्रो व्यावसायिक सङ्घ संस्थाहरूले या त पर्याप्त प्रयास गरेनन् या त गरे पनि त्यसलाई राम्रो सुनवाई भएन। कम्तीमा हामी बिचमा छलफल गरौँ त भनेर एउटै त्यही मात्रै पर्यटन ऐनको प्रस्तावित त्यो विधेयक भन्दो रहेछ, त्यसैलाई चाहिँ फोकस गरेर हामी जोडियौँ। तर स्वत त्यसमा चाहिँ साथीहरूले अब त्यो सँगसँगै अन्य कुराहरू पनि आयो, तर हामी अझै पनि त्यही एजेन्डामा चाहिँ प्रमुखताका साथ लागिरहेछौँ र त्यसमा हाम्रो बुझाइ चाहिँ के हो भने पर्वतीय पर्यटनलाई चाहिँ हाम्रो सरकार भनौँ, हाम्रो पर्यटन मन्त्रालय भनौँ, नीति निर्माताहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ राम्रोसँग आत्मसात नगरेको चाहिँ हाम्रो बुझाइ हो। र त्यसको एउटा दृष्टान्त चाहिँ के भनौँ भने हामीले हरेक वर्ष बजेट भाषणहरू सुन्छौँ, सरकारको नीति कार्यक्रमहरू सुन्छौँ अनि यसरी ऐनहरू संशोधन भएको सुन्छौँ, नयाँ पर्यटन मन्त्री आउनुभएकोहरू सुन्छौँ। त्यो नीति कार्यक्रम बजेटहरूमा हामीले सञ्चारको कुरा सुन्छौँ, शिक्षाको कुरा सुन्छौँ अनि विभिन्न विकास, निर्माण, कृषि भइहाल्यो, वैदेशिक रोजगार सुन्छौँ, तर पर्यटन पनि सुन्छौँ। तर हामी आम मान्छेले बुझ्नुपर्ने के हो भने पर्यटनभित्रको पर्वतीय पर्यटन भन्ने चाहिँ हामीले कहिले पनि सुन्दैनौँ, ट्रेकिङ, पर्वतारोहणहरू सुन्दैनौँ। तर हामी त्यहाँ त्यो व्यवसायलाई मा सम्बद्ध त्यहाँको गाइडहरूलाई त थाहा छ, तर आम मान्छे
अझ भनौँ भने हाम्रो आम सञ्चारले समेत पनि त्यो थाहा पाउनु पर्दछ कि नेपालको पर्यटन भनेको सगरमाथा हेर्नलाई, हिमालय हेर्नलाई अनि डाँडाकाँडा घुम्नलाई, जस अन्तर्गत चाहिँ पर्वतारोहण र ट्रेकिङ पर्छ, त्यसको लागि आउने हो। र त्यो चिज चाहिँ सरकारको नीति नियममा नपर्नु भनेको चाहिँ एकदम दुःखद हो। एउटा अस्पष्ट अमूर्त पर्यटन भन्ने शब्द, हामी त पर्यटनको एउटा राम्रो गन्तव्य हौ नि, नेपाल त हिमालयको देश चाहिँ भन्ने, तर त्यो पर्यटनको मेन मुख्य चुरो विषय जुन चाहिँ ट्रेकिङ र पर्वतारोहण हो, त्यसलाई चाहिँ कहिले पनि सम्बोधन नगरेको अवस्था छ। र त्यो कुरा चाहिँ अब बन्ने ऐनमा चाहिँ कम्तीमा सम्बोधन होस् भन्ने हाम्रो एकदमै शुभेच्छा हो। र अहिले पनि हाम्रो प्रयास पश्चात यो सञ्जाल स्थापना भएपछि होइन यो पर्यटन ऐन त संशोधन हुँदैछ अरे नि त, के भइरहेछ भनेर हामीभन्दा जिम्मेवार सङ्घ संस्थाहरूलाई सम्पर्क गर्दा उहाँहरूबाट हामीलाई एउटा ड्राफ्ट प्राप्त भयो। त्यो ड्राफ्टमा चाहिँ क्यासिनो मनोरञ्जनहरूलाई चाहिँ बढावा दिने, संरक्षण गर्ने अथवा नीति ल्याउने भन्ने शब्दावली पर्या रहेछ। त्यो पनि अझ प्रस्तावनामा, र प्रस्तावनामा एउटा हिमालय सगरमाथाको देशको पर्यटन ऐनको प्रस्तावनामा सगरमाथा हिमालय हाम्रो पर्वतमालाहरूलाई प्रवर्धन गरेर हामी समृद्ध हुने भन्ने पर्नुपर्ने हो कि अब क्यासिनो अनि मनोरञ्जनहरू प्रवर्धन गरेर चाहिँ हामी पर्यटनबाट आर्थिक आर्जन गर्छौँ, जनताको विकास वृत्ति विकास गर्छौँ भन्ने पर्नु हो त। अब यहीँबाट हामी के बुझ्छौँ भने हाम्रो नीति निर्मातादेखि लिएर हाम्रो माननीय मन्त्री हुनुहोला, अब मन्त्री परिषद सरकार जो छ, उहाँहरूको चाहिँ यसमा निकै कम बुझाइ चाहिँ देखिन्छ। उहाँहरूले बुझ्नुभएको भनेको चाहिँ हाम्रो बुझाइमा चाहिँ पर्यटनको लागि नेपालमा अथाह सम्भावना छ, त्यो उहाँको बुझाइ छ। तर पर्यटनको मुटु के हो, पर्यटनभित्र नेपालको पर्यटनको प्रवृत्ति र त्यसको पहिचान के हो भन्ने चाहिँ उहाँहरूले नबुझ्नु भएको चाहिँ हामीले पाएका छौँ। अब यो सञ्जालले चाहिँ त्यसैलाई पनि आधार मानेर यसरी हुँदैन, पर्वतीय पर्यटनलाई सरकारले चाहिँ एउटा इज्जत दिनुपर्छ, यसलाई चाहिँ हाम्रो देशको मौलिक पर्यटकीय गतिविधि हो भन्ने उसले आत्मसात नगरिकन बनेको नीति नियमले चाहिँ वास्तवमा हाम्रो पर्यटन सही दिशातिर जाँदैन भन्ने हाम्रो बुझाइ हो। र त्यसैमा आधारित भएर हामीले चाहिँ त्यो पर्यटन ऐनमा चाहिँ यो पर्वतीय पर्यटनलाई चाहिँ उचित व्यवस्था गरोस्, उचित सम्बोधन गरोस् भनेर चाहिँ हामी लागिरहेछौँ। जस्तो अहिले हिजो मात्रै तपाईँहरूको एउटा नेटवर्क होइन, त्यसमाथि टिकानले पनि एउटा प्रोग्राम गर्यो, जस्तो पर्यटन ऐनकै विषयमा छलफल गर्यो टान र एनएमए लगायतको टिममा। त्यो छलफलले कस्तो खालको सन्देश दियो अथवा कस्तो खालको सुझाव बुझाउला? तपाईँ आफै पनि सहभागी हुनुहुन्थ्यो। हजुर, हामी त्यसमा सहभागी थियौँ। जब हामीले यो सस्टेनेबल माउन्टेन टुरिज्म नेटवर्क भनेर एउटा सामाजिक सञ्जालमा अभियान थाल्यौँ, त्यसमा स्वाभाविक रूपमा पर्वतीय पर्यटन जहाँ चाहिँ 20-22 हजार चाहिँ सरकारी लाइसेन्स प्राप्त गाइडहरू हुनुहुन्छ, तीमध्ये कतिजना विदेशमा पलायन भयो, कतिजना व्यवसायी भइसक्नुभयो, कतिजना रिटायर्ड भइसक्नुभयो, त्यो हामीसँग तथ्याङ्क नभए तापनि सम्पूर्ण गाइडहरू हालसम्म लाइसेन्स पाएको चाहिँ 25,000 हाराहारी रहेको सरकारी तथ्याङ्क रहेछ। त्यसमध्ये हाम्रो अनुमान, हाम्रो नेटवर्कको अनुमान, हामीले जुन अनौपचारिक रिसर्चहरू गर्दाखेरि 8,000 गाइडहरू चाहिँ अहिले एक्टिभ हुनुहुन्छ र त्यसमा थप 2,000 जति चाहिँ माउन्टेन गाइडहरू हुनुहुन्छ। अब पर्यटन मजदुर, अन्य जिम्मेवारीमा रहने मजदुरहरूको कुनै डाटा छैन र 2,000 जति ट्रेकिङ एजेन्सीहरू छन्। त्यो हुँदाखेरि उहाँहरूले स्वाभाविक रूपमा उहाँहरूको त्यहाँ ध्यान गयो र अनि त्यसमध्येमा पनि हाम्रो गाइड साथीहरू चाहिँ एउटा टिकान भन्ने संस्था, ट्रेकिङ गाइड एसोसिएसनमा आबद्ध हुनुहुँदो रहेछ। उहाँहरूले ल तपाईँहरूले चाहिँ एउटा हामीले पनि विगतदेखि उठाइरहेको मागलाई एउटा बजारमा ल्याइदिनु भयो, सामाजिक सञ्जालमा ल्याउनु भयो, त्यसमा हामी पनि आबद्ध हुन चाहन्छौँ, हामी दुवैतर्फ मिलेर एउटा केही अन्तर्क्रिया गरौँ न त भनेपछि अनि उहाँहरूले हिजोको प्रोग्राम चाहिँ टिगानले चाहिँ वास्तवमा हल बुक गर्ने अनि सम्पूर्ण सरकारवालालाई बोलाउने जिम्मा उहाँहरूले लिनु भएर
त्यो कार्यक्रम भएको थियो। अनि त्यसमा चाहिँ हामी दुईतर्फले के गर्यौँ भनेदेखि हामीले अहिलेलाई चाहिँ सबैभन्दा एउटा ऐनमा व्यवस्था गर्दाखेरि व्यवसायीलाई पनि, मजदुरलाई पनि र पर्यटकलाई पनि र राज्यलाई पनि कसरी के गर्दा सहयोग होला त भन्दाखेरि हाम्रो नेपालमा चाहिँ विगतमा यो एफआइटी भन्छ, जुन चाहिँ अब यो स्वतन्त्र रूपमा घुम्ने पर्यटकहरू ले चाहिँ हाम्रो डाँडापाखादेखि लिएर हिमालको फेदीसम्म अब उस्तै पऱ्यो भने लुकीछिपी चुचुरोसम्मै जाने गर्दो रहेछन्, गरिराखेका छन्। र उनीहरूले चाहिँ अब अहिले त यो ब्लगहरू लेख्छ, त्यसपछि फेसबुकहरूमा पोस्ट गर्छन्, अनि उनीहरूको आफ्ना च्यानलहरूमा हाल्छन्, पत्र पत्रिकामै देला। अब कोही त त्यस्तै ठाउँमा लेख्ने पेसा भएका मान्छेहरू पनि आउलान्। अनि उनीहरूले चाहिँ ल नेपालमा त स्वतन्त्र रूपमा घुम्न पाइन्छ, हिमाल त्यही हो, बाटो त्यही हो, नेपालीहरू सोझा सिधा हुन्छन्, सित्तैमा बास दिन्छन्, अब सस्तोमा खाना पाइन्छ, म चाहिँ घुमेर आएँ भनेपछि अब हामीले चाहिँ वास्तवमा हाम्रो देशको पर्यटकीय इमेज पनि त्यस्तै बन्दै गइरहेको अवस्थाले गर्दा अब बन्ने ऐनमा चाहिँ नेपालमा कम्तीमा पनि 2500 समुद्र सतहबाट 2500 मिटरभन्दा माथि पथ प्रदर्शन पदयात्रामा जाँदा चाहिँ रजिस्टर्ड भएको ट्रेकिङ एजेन्सी मार्फत एउटा गाइडलाई लिएर गएदेखि उनीहरूको सुरक्षा पनि हुने, उनीहरूबाट अनधिकृत कामहरू पनि नहुने, अनि त्यसपछि एउटा रोजगारीको ग्यारेन्टी हुने। अबको पर्यटन ऐनमा चाहिँ विविध कुराहरू पर्यटकका विषयवस्तु र नेपाली गाइडहरूको हैन, यसै गरी उहाँहरूले जुन एउटा मेसेज फ्लो गर्छ, त्यो मेसेजले चाहिँ नेपालको पर्यटकीय अवस्थालाई प्रतिबिम्बित गर्ने हुँदाखेरि अलिक गुणस्तरीय पर्यटक नआउला कि भन्ने एउटा सन्देश पनि जान्छ। यो विषयमा तपाईँले अघिको कुरालाई फेरि दोहोऱ्याउनुहोस्, के भयो? हजुर, त्यही मैले चाहिँ अब हाम्रो देशको अब हामीले जुन यो पर्यटन ऐन संशोधनको सिलसिलामा चाहिँ कम्तीमा हामी अब धेरै कुरा त गर्न सक्दैनौँ, किनभने यो स्थापित संस्था पनि होइन, तर पनि एउटा अभियानको रूपमा हामीले के कुरामा चाहिँ फोकस गरौँ ताकि सरकारले चाहेको कुरा पनि टेवा पुगोस्, व्यवसायीले चाहेको पनि टेवा पुगोस्, र मजदुरको रोजीरोटी र एउटा व्यवसायीहरूको पनि त्यो टिकिरहने एउटा अवसर होस् भनेर हामी छलफल हुँदाखेरि अहिलेभन्दा धेरै पहिलादेखि ट्रेकिङ एजेन्सिज एसोसिएसन टान, त्यसपछि हाम्रो टिगान भन्ने संस्था रहेछ गाइड साथीहरूको, उहाँ दुईटा संस्थाले चाहिँ विशेष गरिकन यो के भन्छ नेपालमा ट्रेकिङ जाँदाखेरि चाहिँ ट्रेकिङ क्षेत्रमा जाँदा गाइड अनिवार्य लिएर जानुपर्ने भन्ने माग राख्नु भएको रहेछ। म टानमा साधारण सदस्य र एकचोटि चाहिँ म त्यहाँको अब द्वितीय उपाध्यक्ष पनि भएर बस्या हुनाले यो बारे म जानकार चाहिँ थिएँ। अनि यो चिजलाई हामीले राख्न लगाम, यो पटक चाहिँ अब संशोधन हुँदैछ, यो त गर्नै पर्छ, यो भन्नुपर्छ भन्ने हाम्रो राय रह्यो गाइड साथीहरू र हामी, र टानले त अलरेडी त्यसलाई उठाइसकेको पनि थियो। र यसको थोरै ब्याकग्राउन्ड चाहिँ किन त त्यसो गर्दा राज्यलाई अनि हामी सबै पक्षलाई फाइदा चाहिँ किन हुन्छ त भन्दाखेरि अहिले हामीले यो पर्यटक प्रहरीसँग गएर हामी रेकर्ड माग्यौँ भने त्यहाँबाट पक्कै थाहा हुन्छ होला, नत्र भए हामीले एउटा सामान्य एउटा यो हामीले केही वर्षको यो हेडलाइनहरू पढ्यौँ भने लाङटाङमा एउटा पर्यटक महिला चाहिँ बलात्कृत भयो दुःखपूर्वक। अनि त्यसपछि यो शिवपुरी, हाम्रो राजधानीकै शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा एकजना महिला बेपत्ता भइन्। अनि त्यसपछि गएर केही एक वर्ष जति पहिला ताइवानको नागरिक चाहिँ यो गणेश हिमाल क्षेत्रमा एकजना मर्यो, एकजना चाहिँ अन्तिम अवस्थामा फेला पार्यो, यो तिनवटा भयो। अनि त्यसपछि हुदहुद आदि भन्ने भएको थियो, त्यो बेलामा पर्यटकहरू मरे। अब यो सबै ठाउँमा मर्ने अनि त्यसपछि त्यो दुर्घटनामा पर्ने चाहिँ अधिकांश बिना गाइड गएका पर्यटकहरू हुन्छन्। त्यसपछि एउटा दुःखद घटना के भएको थियो भने तपाईँ हामीलाई पक्कै थाहा हुनुपर्छ, एकजना पर्यटकले चाहिँ एउटा बुढी आमाले मेरो च्याको पैसा त छिटो तिर, मलाई ठग्न खोजोस् भनेर खेदेको एउटा भिडियो चाहिँ मलाई जहाँसम्म लाग्छ BBC जस्तो एउटा मिडियाले पनि लिएको जस्तो लाग्छ, त्यो भनौँ न पुनः प्रसारण गरेको जस्तो लाग्छ। त्यो पनि एउटा
बिना गाइड गएको एउटा म त अनधिकृत भन्छु वास्तवमा एउटा अर्काको देशमा आफू खुसी घुमेर स्थानीयसँग त्यो विवाद भए हो। हामी यही कुराहरूलाई एनालिसिस गर्ने हो भनेदेखि गाइडसँग जाने, जोसँग नेपाल सरकारको एउटा चिन्ह लोगो भएको परिचय पत्र बोक्या हुन्छ, मलाई लाग्छ त्यो भनेको सरकारी कर्मचारी भने जस्तै हो, एउटा देशको असल नागरिक हो, एउटा चाहिँ त्यो देशको लोगो बोकेर हिँड्ने मान्छेले त्यस्तो अनधिकृत काम गर्ने एकदमै न्यून सम्भावना हुन्छ। अहिलेसम्म गाइडले पर्यटकलाई हातपात गरेको, गाइडको कारण पर्यटक खतरामा परेको, गाइडको कारणले पर्यटकलाई चाहिँ दुःख भएको कहीँ कतै तपाईँ हामीले समाचार सुन्न पाउँदैनौँ। हामी नेपालीहरूको यो इभन द्वन्द्वको बेलामा, जुन बेला द्वन्द्वमा चाहिँ बन्दुकको नालमा चाहिँ मान्छेहरू हिँडिरहेको पर्यटकीय क्षेत्रमा चन्दा उठाइएको अवस्थामा समेत जहिले पनि गाइडहरूले पर्यटकको संरक्षण रक्षा गरेर उनीहरूलाई एउटा सेवा दिएको अवस्था छ भने हामीले यो अनधिकृत किसिमको पर्यटकलाई किन नरोक्ने र हाम्रो गाइडहरूको रोजगारीलाई ग्यारेन्टी गर्दै त्यसलाई पनि व्यवसायीहरूलाई पनि फाइदा गर्दै पर्यटकलाई एउटा व्यवसायी र गाइडको च्यानलबाट मात्र जान्न पाउने व्यवस्था किन नगर्ने? यसो गर्दा त व्यवसायीले पनि कर तिर्छ, गाइडले पनि कर तिर्छ, पर्यटकले पनि अलिकति बढी सेवा शुल्कहरू तिरेपछि त्यो त राज्यलाई पनि फाइदाको कुरा छ, व्यवसायीलाई पनि फाइदाको कुरा छ, गाइडलाई त भइहाल्यो। यो बुँदा चाहिँ जुन हामीले पर्यटन ऐनमा समावेश गर्दाखेरि बडो सहज हुने रहेछ भन्ने चिजलाई चाहिँ हामीले एकदमै टिप्यौँ। त्यो बुँदालाई चाहिँ फोकस गरेर जुन हिजोको कार्यक्रम जुन हाम्रो भयो टिकानसँगको सहकार्यमा त्यसमा पनि राख्यौँ र यसलाई चाहिँ हामी अत्यन्त जायज हो जस्तो लाग्छ र यसलाई हामीले हाम्रो सम्बन्धित निकायले पनि बुझिदिनुपर्छ जस्तो लाग्छ। अहिले विश्वभरि फैलिएको यो कोरोनाका कारण चाहिँ नेपालको पर्यटन पूर्ण रूपमा चाहिँ बन्द छ, ठप्प छ। यसको प्रभाव अझै पनि लामो समय पर्ला भन्ने लाग्छ मलाई, अझै 1-2 वर्ष रहला। कस्तो लाग्छ तपाईँलाई अबको प्रभाव कस्तो हुन्छ? हजुर, यो प्रभाव चाहिँ कस्तो भने अब यो क्षेत्रमा सायद विज्ञहरूले पनि पक्कै केही भनिरहेको गरिरहेको हुनुहुन्छ होला। मैले सामाजिक सञ्जालमै केही हप्ता हुनुपर्छ, 2 हप्ताभन्दा कम समय अगाडि चाहिँ नेपाल पर्यटन बोर्डले अब हाम्रो पर्यटन चाहिँ जब यो महामारी पछि खुल्ने पर्यटनलाई चाहिँ कसरी सञ्चालन होला अनि त्यसको एउटा जिम्मेवार तरिका र यो विश्वव्यापी एउटा स्ट्यान्डर्ड छ जस्तो लाग्यो मलाई। त्यो अनुसार हामी कसरी खुलाउँछौँ भनेर एउटा गाइडलाइन चाहिँ नेपाल पर्यटनले एनाउन्स गर्यो है भन्ने चाहिँ मैले पढेँ। त्यसको विस्तृत रूपमा मैले हेरेको छुइनँ, तर यो भनेको चाहिँ हामी एकदम खुलाउनको लागि आतुर छौँ। पर्यटन बोर्डमा सम्बन्धित निकायको पक्कै पनि जिम्मेवार मान्छेहरू भएरै त्यो गर्नुभयो होला। त्योबाट हामी एकदम आतुर छौँ। अब रोजीरोटी नै त्यो भएर पनि आतुर छौँ र नेपाल चाहिँ पर्यटनको लागि विश्व प्रख्यात भएको नाताले पनि त्यो अवस्था छ र म एउटा व्यवसायी भएको नाताले हामी यो पीडाकै बिचमा अब अहिले केही भनौँ न युरोपतिर चाहिँ केही कम भइसकेको अवस्था छ, अस्ट्रेलिया चाहिँ करिब पूर्ण रूपमा सुरक्षित भइसक्यो, न्युजिल्यान्डले त अब अस्ति घोषणा पनि गर्यो, ठुलै तामझाम एउटा भनौँ न मिडियामा आएको थियो। भनेपछि अब जुन हाम्रो अस्ट्रेलिया एउटा मुख्य हाम्रो स्रोत हो जहाँबाट पर्यटक धेरै आउने स्रोत देश हो, त्यस्तै न्युजिल्यान्डबाट पनि धेरै आउँछ, त्यसको पछि अब युरोपबाट पनि आउँछ भने चाहिँ यो 3टा ठाउँमा चाहिँ सल्बलाइसकेको अवस्था रहेछ। भनेपछि अब यो हामी एकदमै आशावादी छौँ र मलाई नै भन्नुहुन्छ भने चाहिँ यो सेप्टेम्बरदेखि चाहिँ हामी आउँछौँ भनेर अब एक ग्रुप पर्यटकले चाहिँ अब भनिसकेको अवस्था छ। यसले अब खुल्ने नेपाल आउनलाई आतुर पक्कै छन्। अब यसलाई हामीले सुरक्षित रूपमा चलाउनु पर्छ भन्नेमा पनि हामी पक्कै सजग हुनै पर्छ र पक्कै अब यो अस्ति भर्खर यो एनटिभीले गरेको गाइडलाइनले पनि हामीलाई मार्गनिर्देशन गर्ला अनि सरकारले पनि हामीलाई केही भन्ला अनि अन्तर्राष्ट्रिय फ्लाइटहरू खुल्ला भन्ने हामी अपेक्षा गरौँ।
अब यसले दिएको पीडाहरू भन्नुपर्दा चाहिँ त्यो अलिकति निकै पीडादायी नै छ, किनभने अन्य व्यवसाय चाहिँ सटर खुल्दा बित्तिकै अफिस खुल्दा बित्तिकै सञ्चालन हुने कुरा हो। पर्यटन चाहिँ हाम्रो नेपालको पर्यटन भनेको सिजनमा हुने र यो सिजन भन्नाले अब यो शरद ऋतु भनेको अक्टोबर नोभेम्बर अनि यो वसन्त ऋतु भनेको चैत वैशाखहरू हो र हामी यो पर्यटनविहीन भएको त अब डिसेम्बरदेखि नै हो। डिसेम्बर जनवरी फेब्रुअरी गर्दा 3 महिना, त्यसपछि मार्चबाट लकडाउन गरेपछि मार्च अप्रिल मे जुन हुँदैछ जस्तो अहिले चाहिँ हामी 6 महिना पर्यटकविहीन भएको अवस्था हो। अब भोलि नै सहज भयो। नेपाल सरकारले ल ठिक छ भने तापनि मैले अघि भने सेप्टेम्बरबाट एउटा ग्रुपले म आउँछु भन्नु भनेको हामीले जुलाई अगस्त पनि हामीले फेस गर्नै पर्छ र सेप्टेम्बर पनि अनिश्चितता छ भनेपछि त हामी करिब 1 वर्षको पीडामा हुन्छौँ। त्यो भनेको एकदमै अन्य अब नदेखिएला तर पर्यटन क्षेत्र चाहिँ सबैभन्दा बढी प्रभावित हो भन्ने चाहिँ हामीलाई लाग्छ र यो चाहिँ चाँडोभन्दा चाँडो सहज भइदिएदेखि राम्रो हो पक्कै पनि। इन्टरनेसनल फ्लाइटको विषयमा सरकारले कस्तो खालको प्रक्रिया अगाडि बढाइदिए सहज हुन्छ जस्तो लाग्छ तपाईँलाई? अब मानौँ अब हाम्रो लकडाउन खोल्यो होइन, खोलिसकेपछि इन्टरनेसनल फ्लाइटहरूमा चाहिँ कस्तो खालको व्यवस्था गरिदियो भने तपाईँलाई सहज हुन्छ जस्तो लाग्छ? हजुर, हामीले एउटा अब यो महामारीकै बिचमा एउटा सुखद खबर सुन्यौँ कि त्रिभुवन विमानस्थलको रूपरङ थोरै चेन्ज भएको छ। त्यहाँनिर चाहिँ यो कोभिड-19 को लक्षित गरेर त्यो अवस्थामा चाहिँ त्यो यात्रीहरूलाई चाहिँ कसरी सुरक्षित ढङ्गले अवतरण गराउनेदेखि अन्य उहाँहरूलाई लानेदेखि सबै कुराहरूको छ रे भन्ने सुन्यौँ, जुन एउटा साह्रै सकारात्मक हो। र अर्को फेरि दुःखद कुरा के पनि सुन्यौँ भने अब केही ट्राभल एजेन्सीहरूले चाहिँ अब सायद पहुँचको आधारमा केहीको आधारमा चाहिँ उहाँहरूले अब चार्टर उडान गर्ने अनि आम नर्मल भाडाभन्दा 4 दोबर चाहिँ बढी लिएको। अनि त्यसमा फेरि पर्यटन मन्त्रीले चाहिँ हामीले 4 दोबर लिएको होइन भनेर एउटा स्पष्टीकरण दिनुभयो। अब त्यसको बुझाइ चाहिँ 4 दोबर चाहिँ होइन 3 दोबरसम्म चाहिँ ल्या हो भन्ने जस्तो खबर गएको देखियो। अब यस्तो चाहिँ हुनुहुन्न। अब यो भ्रष्टाचार यो पर्यटकलाई मारमा पर्ने, नर्मलभन्दा 2 गुणा 4 गुणा बढी भाडामा लिने नियत अनि मुठीभर व्यवसाय अथवा एजेन्सीले मात्र फाइदा लिने किसिमले त हुँदैन। अब यसलाई चाहिँ सहज रूपमा खोलेको अवस्थामा वास्तवमा नेपाल एयरलाइन्स जुन हाम्रो राष्ट्रिय ध्वजावाहक छ त्यो एयरलाइन्सले चाहिँ एकदमै छुटमा भाडा दिएर नेपालमा आऊ भनेर हामीले सबै किसिमको मापदण्डहरू पुरा गरेका छौँ भनेर वास्तवमा महामारीपछि जसरी राहतको कुरा आउँछ त्यसै गरी पर्यटकलाई पनि सहुलियत भाडा चाहिँ दिन सक्नु पर्दछ। अब नर्मल भाडा दिन नसक्ने हो भने पनि होइन भनेदेखि त्यो 2 गुणा 4 गुणा होइन, कम्तीमा नर्मल भाडा त्यसलाई चाहिँ कम्पिटिसनको आधारमा सबै पर्यटन यो हाम्रो जुन टिकेटिङको ट्राभल एजेन्सीहरूले चाहिँ आफ्नो अब कम्पिटिसनको आधारमा चाहिँ तय हुने भाडाहरू तोकिनु पर्दछ भन्ने लाग्छ यो एयरलाइन्सको हकमा चाहिँ। जस्तो अहिले सरकारले पर्यटन व्यवसायका लागि एउटा राहत भनेर पनि ल्याएको छ होइन, त्यो कोष। अनि त्यसमा पुग्नका लागि त्यो कोष प्राप्त गर्नको लागि चाहिँ कस्तो खालको नीति नियमहरू व्यवधानहरू के देख्नु भएको छ अथवा के छ, तपाईँले के बुझ्नु भएको छ यो विषयमा? यो विषयमा चाहिँ दुर्भाग्यवश मैले त्यति धेरै बुझिनँ। अब म त्यति धेरै आशावादी नभएर पो हो कि र अब म त्यो त मेरो कमजोरी पनि हुनसक्छ। अब सरकारले सायद राम्रै कुरा ल्याएको हो कि जस्तो पनि लाग्छ। अनि केही साथीहरूको अब अनौपचारिक कुराकानीबाट चाहिँ यो के भन्छ त्यो राहत कोष चाहिँ अब ऋण लिएका, त्यो पनि संस्थागत ऋण लिएकाहरूलाई मात्रै हो भन्ने पनि सुनियो। अब त्यो ऋणको प्रोसेसहरू के हो कसो हो भनेर अब हामी व्यवसायको पर्वतीय पर्यटन अब यो व्यवसायको संस्था चाहिँ टान हो, उहाँहरूले पनि हामीलाई केही जानकारी खास दिनुभएको छैन। त्यही भएर यसमा चाहिँ म त्यति थाहा भएन मलाई वास्तवमा। हस्, अब हामी अन्तमा छौँ तपाईँ र हाम्रो संवादमा। जस्तो अहिले तपाईँ यो सस्टेनेबल माउन्टेन टुरिज्म नेटवर्कको एउटा कोअर्डिनेटरको टिमहरूमा हुनुहुन्छ तपाईँ।
अब तपाईँहरूको भूमिका कस्तो रहन्छ नेपालको टुरिज्म विशेष गरेर चाहिँ माउन्टेन टुरिज्मको प्रवर्धनका लागि होइन अबको यो आगामी योजनाहरू यस्तो भइदिए भनेदेखि कसरी कोअपरेटिभ गर्दाखेरि राम्रो हुन्छ होला? यो चाहिँ अब सस्टेनेबल अब शब्दले नै गुणस्तरीय भन्ने हुन्छ। गुणस्तरीयभित्र चाहिँ यो इको टुरिज्म अनि रिस्पोन्सिबल जिम्मेवार पर्यटन अनि त्यसपछि चाहिँ अब यो त्यो भनेको चाहिँ विभिन्न हाम्रो चाहिँ अनुशासनहरू इथिकहरूको कुराहरू आउँछ। सस्टेनेबल भन्ने बित्तिकै हामीले चाहिँ नेपालमा पर्यटन सम्बन्धी सङ्घ संस्थाहरू धेरै भए तापनि यो पर्यटनको गुणस्तर, पर्यटकको गुणस्तर, गाइडहरूको गुणस्तर अनि जिम्मेवारीहरू अनि इको टुरिज्मका त्यो नर्म्सहरूलाई चाहिँ अनुसरण गर्ने चाहिँ चलन भएको अनि त्यसैलाई मात्रै बढी चाहिँ त्यो अलिकति फोकस गर्ने खालको सङ्घ संस्था चाहिँ कम रहेको अथवा त्यस्तो संस्था भए पनि खै हामीले अब रिजल्ट देख्ने गरी कामहरू नभएको जस्तो महसुस भइरहेको हुनाले हाम्रो समूहको नाम त्यसरी राख्यौँ। हामी चाहिँ त्यो क्षेत्रमा जसरी मैले अघि भने पर्यटकको सुरक्षाको कुरा छ अनि पर्यटकले पाउने सेवा सुविधाको कुरा छ अनि व्यवसायीको जिम्मेवारीको कुरा छ, राज्यले पाउने राजस्वको कुराहरू सबै कुरालाई एउटा इमान्दारिता, एउटा इथिक, एउटा अनुशासनभित्र ल्याउन प्रयास गर्ने मा चाहिँ हामी निरन्तर लागि पर्नेछौँ। अहिले तत्कालको लागि चाहिँ हामीले यो जुन पर्यटन ऐन संशोधनमा एउटा सुझाव तयार पारेका छौँ टिगान र हामी बिचको सहमतिमा। त्यसलाई हामीले पर्यटन मन्त्रालयमा पुर्याउने अनि त्यसको चाहिँ फलोअप गर्ने हाम्रो योजना छ। अनि पछि लङ टर्ममा चाहिँ हाम्रो यही सस्टेनेबल अर्थात् गुणस्तरीय पर्यटनमा चाहिँ संलग्न रहिरहने र त्यसको विभिन्न विषयहरूमा चाहिँ बहस गर्ने, अब सम्बन्धित ठाउँमा कुराहरू पुर्याउने, हामी बिचमा पनि माझिने कुराहरू छ। जस्तो अहिले सम्पूर्ण पर्यटन व्यवसायले सटर बन्द गरेको छ अनि एक खालको निराशा पनि र उत्साहित पनि यो अवस्था छ र धेरै पर्यटन व्यवसाय अब के गर्ने, अब अर्को व्यवसाय सुरु गर्ने कि भनेर एक खालको टिमवर्क पनि भइरहेको देखिन्छ। अबको पर्यटन कसरी अगाडि बढ्छ के लाग्छ तपाईँलाई? पक्कै यो साँच्चीकै मार्मिक कुरा सोध्नुभयो। अब सायद संयोग भन्नुहुन्छ कि के भन्नुहुन्छ, म पनि अब यो ठमेलमा सटरै चाहिँ नभनौँ तर ठमेलमा मेरो कार्यालय थियो। म चाहिँ त्यहाँ 75औं दिनमा गएँ अनि घरबेटीलाई मैले के भने हाम्रो राम्रो सम्बन्ध छ, उहाँले चाहिँ अनि यसो दुःख व्यक्त गर्नुभयो, गाह्रो भयो भन्नुभयो। अनि मैले चाहिँ म अब बस्न सक्दिनँ, म अहिले चाहिँ कम्प्युटर लग्छु तपाईँको, अनि अहिलेसम्मको भाडा दिन सक्दिनँ, यो 75 दिनको चाहिँ हामी पछि कुरा गरौँला भनेर त्यो अगाडिको भाडा क्लियर गरेर अनि मैले कम्प्युटर लगेर घरमा लगेँ। अनि उहाँले के भन्नुभयो भनेदेखि ठिक छ कम्प्युटर लग्नुहोस्, घरबाट काम गर्नुहोस्, तर यो घर नछोड्नुहोस्, तपाईँ अब यसरी आत्तिनु हुन्न भन्ने एउटा दोहोरो कुराकानी भयो। तर म चाहिँ करिब विस्थापित हुने मनस्थितिले नै मैले चाहिँ कम्प्युटर चाहिँ अब म घरमा लग्छु भन्ने कुरा भयो 75 दिनपछि पुग्दाखेरि। भनेपछि अनि त्यही कुरा चाहिँ म साथीहरूको फेसबुकतिर देख्छु अनि हाम्रो भेटघाटमा हुन्छ कि अब हामी चाहिँ विस्थापित भइयो, मैले त घरमा कम्प्युटर ल्याएँ अथवा मैले घरबेटीसँग चाहिँ अब सम्झौता हाम्रो इन्ड गरेर अब राफसाफ गरेर म घरतिर सारेँ भन्ने चाहिँ धेरै साथीहरू भेटेँ मैले। अब त्यो हुनाले एउटा साँच्चीकै चिन्ताजनक अवस्था हो। अनि अब अहिले पनि काठमाडौँ त करिब धेरै चिज खुल्ला छ अनि अब जोर बिजोर गरेर हामी अब बाइकदेखि लिएर सहरी साधनहरू दौडिरहेको अवस्था छ। तर हामी ठमेलमा गयौँ भने 80% जति सटर चाहिँ बन्द छन् अनि त्यो जुन अलिकति 20-30% खुलेको छ तर खुल्नेको पनि त्यहाँनिर कुनै आशा लाग्दो न त व्यवसाय नै छ न त भनौँ त्यहाँ केही किसिमको गतिविधि नै छ। अब साँच्चीकै चिन्ताजनक अवस्था छ। अब यसै भन्नु चाहिँ गाह्रो छ, तर हाम्रो एउटै मात्र चाहना चाहिँ अब यो कोभिड-19 चाहिँ सकेसम्म चाँडो अन्त होस् अनि कम्तीमा हाम्रो यो सेप्टेम्बर महिनाको आधादेखि चाहिँ त्यो भनेको सायद अब 2.5-3 महिना पछि चाहिँ यो शरद ऋतु पर्यटकीय ऋतु हो, त्यसमा कम्तीमा 20-30% मात्रै विदेशी आइदिएदेखि पर्यटकहरू आइदिएदेखि हाम्रो न्यूनतम जीविकोपार्जनको माध्यम चाहिँ हुन्थ्यो होला भन्ने छ र त्यो चाहिँ अब त्यस्तो चाहिँ भइदियोस् भन्ने हामी धेरै आशा गरिरहेका छौँ। अब अन्तमा तपाईँले भन्न छुटेका कुराहरू र मैले सोध्न छुटाएका विषयवस्तु छन् भने
सारमा राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु। हजुर, अब खास त अहिले हामी सबै यो महामारीमा को मारमा भएको हुनाले त तपाईँहरूले यो टाइम दिनुभयो, म त्यसलाई चाहिँ धेरै धन्यवाद दिन्छु तपाईँहरूको च्यानललाई। र अहिले खासै भन्नै पर्दा चाहिँ त्यस्तो जरुरी अब भनिहाल्नु पर्ने जस्तो त केही देखिएन। जे होस्, हामी पर्यटन व्यवसायहरू अलिकति मारमा छौँ। यसलाई चाहिँ सम्बन्धित निकायले यो राहतहरूदेखि लिएर अब यो मजदुर र व्यवसायहरू पनि अलिकति अहिले चाहिँ चिन्तित, अनि केही मजदुर साथीहरूले चाहिँ एकदम सामाजिक सञ्जालहरूमा आक्रोश नै पोखेर आन्दोलन नै गर्नेसम्मको कुराहरू आइराखेको छ। त्यतातिर चाहिँ सरकारले एकदमै चाँडै ध्यान दियोस्, अनि यो जुन हाम्रो पर्यटन ऐन संशोधन हुन लागिरहेको छ त्यो चाहिँ टाइममै संशोधन होस् र त्यसले चाहिँ दीर्घकालीन हाम्रो नेपालको दीर्घकालीन एउटा समृद्ध नेपाल हुने सोचलाई चाहिँ टेवा पुग्ने गरी, पर्यटनको सबै पक्षलाई चित्त बुझ्ने गरी त्यो ऐन संशोधन होस् भन्ने चाहिँ मेरो कामना। दर्शकबिन, आज हामीले टुरिज्म समाचार विशेषमा एकजना व्यक्तित्वसँग कुराकानी गऱ्यौँ। विशेष गरी अब लकडाउनपछि नेपालको पर्यटन कसरी अगाडि बढ्छ र पर्यटन ऐनमा के विषयवस्तु समावेश गर्नुपर्छ भन्ने विषयवस्तुमा आज हामीले पर्यटन व्यवसायी अमर तामाङसँग कुराकानी गऱ्यौँ। उहाँको भनाइ र उहाँकोसँग गरिएका संवाद तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझावको अपेक्षा गर्दै आजको कार्यक्रमको बिट म यहीँ मार्न चाहन्छु। हवस् त, नमस्ते।